नागरिकता विवाद थप पेचिलो बन्दै। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा फिर्ता पठाएपछि मुलुकमा दुई खाले टिप्पणी भएका छन्। एक थरीले टिप्पणी छ विधेयक फिर्ता पठाएर राष्ट्रपति भण्डारीले धेरै राम्रो काम गरिन्, मुलुक बचाउन राष्ट्रपति विद्यादेवी भण्डारी गम्भीर भएको पाइयो। अर्का थरीको टिप्पणी छ विधेयक फिर्ता पठाएर राष्ट्रपति भण्डारीले द्वन्द्वको बिउ रोपिन्, मधेसी समुदायमाथिको घोर अन्यायलाई निरन्तरता दिइन्। यी दुई खाले भिन्न टिप्पणीले पनि नेपालमा नागरिकता वितरण प्रकरण निकै पेचिलो छ भन्ने देखिएको छ। नागरिकता विधेयकमा राष्ट्रपति सरकार टकरावको जोखिम बढेको छ। कुनै पनि विधेयक पुनर्विचारका लागि संसदमा फिर्ता गर्न सक्ने संवैधानिक अधिकार राष्ट्रपतिलाई एकपटक मात्रै छ। संसदले त्यही विधेयक हुबहु पुनः पारित गरी पठाए प्रमाणीकरण गर्नै पर्ने संवैधानिक बाध्यता राष्ट्रपतिलाई छ। नागरिकता विधेयक फिर्ता पठाइएको सन्दर्भमा आइतबार राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देशसहित यो विधेयक सम्माननीय राष्ट्रपतिज्यूले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। तर विधेयक फिर्ता नै समस्याको समाधान होइन। हाम्रो मुलुकका राजनीतिक दलहरूबीच सत्तामा रहँदा एउटा कुरा र प्रतिपक्षमा रहँदा अर्को कुरा गर्ने दोग्ला चरित्र छ। उदाहरणका लागि नेकपा एमालेको सरकार छँदा 15 महिना अघि नागरिकता वितरण सम्बन्धी यिनै प्रावधानहरू अध्यादेश मार्फत राष्ट्रपति मार्फत जारी गरिएको थियो। तर यति बेला यिनै प्रावधानहरू विधेयक मार्फत सरकारले राष्ट्रपति कहाँ लैजाँदा एमालेले राष्ट्रघाती भएको भन्दै फिर्ता गर्न राष्ट्रपति भण्डारीलाई प्रयोग गर्यो। त्यसैले नागरिकता प्रकरण हाम्रो मुलुकको ज्वलन्त समस्या हो या राजनीतिक मसला हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नागरिकता विधेयक फिर्ता प्रकरणपछि उब्जेका बहसका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। नागरिकता विवाद थप पेचिलो बन्दै। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिव्यू। नागरिकता विधेयक राष्ट्रपति भण्डारीद्वारा फिर्ता गराइएको प्रकरणलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले स्वागत गरेको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभएको छ हामीले वैवाहिक अङ्गीकृतको सवालमा 7 वर्षे प्रावधान राख्नै पर्ने माग गरेका थियौं, त्यसमा सहयोग भएन। राष्ट्रपतिबाट विधेयक फिर्ता भएकाले अब त्यो प्रावधान राख्न दबाब दिइनेछ। एमालेले भनेको छ देशलाई फिजीकरणबाट जोगाउन राष्ट्रपति भण्डारीले चालेको कदम स्वागत योग्य छ। यता माओवादी केन्द्रले भने राष्ट्रपति भण्डारी अझै पनि आफू पहिले आबद्ध रहेको पार्टी एमालेको इशारामा चलेको आरोप लगाएको छ। माओवादी नेता वर्षमान पुनले भन्नुभएको छ विगतमा आस्था राख्ने पार्टी र राष्ट्रपतिको धारणा मिल्यो। बाबुआमाको नागरिकता छ, छोराछोरीले नागरिकता पाएका छैनन्, उनीहरूले सिम कार्ड समेत पाउँदैनन्, ब्याङ्क खाता खोल्न, विदेश जान, पढ्न जान पाउँदैनन्, यही पनि कुनै जागिर गर्न पाउँदैनन्। यस्तो बिजोग छ, अमानवीय अवस्था छ। राष्ट्रपति सबै
अभिभावक बन्न सक्नु भएन। यो दुःखद कुरा हो। नेपाली कांग्रेसकी प्रमुख सचेतक चित्रलेखा यादवले विधेयक फिर्ता हुनु दुर्भाग्यपूर्ण भएको बताउँदै भन्नुभएको छ, यो विधेयक त पहिला पनि अध्यादेशको रूपमा गएको थियो। रातारात उहाँहरू पास गराउने तर्खरमा हुनुहुन्थ्यो। यो विधेयक त्यही अध्यादेशको विषयवस्तु नै हुबहु गएको र दुवै सदनबाट पारित भएको अवस्थामा गएको थियो। लामो समयसम्म नागरिकहरू अनागरिक भएको पीडालाई सबै माननीयहरूले चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ भन्नुभएको थियो। नागरिक भएर पनि अनागरिक सरह पीडा भोगिरहेकाहरूलाई राष्ट्रपति भण्डारीको कदमले निर्णयले असह्य पीडा भएको होला। यसैगरी मधेसी दल जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले भन्नुभएको छ, नेपाली नागरिकलाई नागरिकता विहीन नबनाउने कुरा संविधानमै उल्लेख छ। राष्ट्रपतिको यो कदम नागरिकलाई राज्यविहीन बनाउने षड्यन्त्र हो। राज्यभित्रै कसैलाई पनि अनागरिक बनाइनु हुँदैन। नागरिकताबाट वञ्चित गराउने गरी विधेयक फिर्ता गरिनु हुँदैन थियो। राष्ट्रपति भण्डारीबाट अभिभावकीय दायित्व पूरा भएन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नागरिकता विधेयक फिर्ता प्रकरणमा उब्जेका विभिन्न प्रश्नहरूको सन्दर्भमा छोटो चर्चा। नागरिकता विवाद थप पेचिलो बन्दै। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्युज रिभ्यू। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 संशोधन विधेयक 2079 आइतबार संसदलाई फिर्ता गर्नुभएको छ। उक्त विधेयक संसदका दुवै सदनबाट पारित गरी प्रमाणीकरणका लागि यही साउन 15 गते राष्ट्रपति समक्ष पेश गरिएको थियो। अर्थबाहेक अन्य विधेयक पुनर्विचारका लागि फिर्ता गर्न सक्ने राष्ट्रपतिको संवैधानिक अधिकार हो। विधेयक पुनर्विचारका लागि आवश्यक देखिएको राष्ट्रपति भण्डारीले जनाउनु भएको छ। तर विधेयकका कुन कुन प्रावधानहरू पुनर्विचारका लागि आवश्यक देखिएका हुन् भन्ने कुरा राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा स्पष्टसँग उल्लेख्य छैन। काइते भाषा प्रयोग गरिएको छ। पुनर्विचार गर्नुपर्ने निर्णय अघि राष्ट्रपति भण्डारीले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवासँग परामर्श गर्नुभएको थियो। यसैगरी कानुन मन्त्री गोविन्द कोइराला र महान्यायाधिवक्ता खम्बबहादुर खातीलाई पनि आफ्नो कार्यालय बोलाएर राष्ट्रपति भण्डारीले परामर्श लिनुभएको थियो। समाचारमा आएअनुसार प्रधानमन्त्री देउवासँगको भेटमा राष्ट्रपति भण्डारीले विवाह भएर भारत जाने नेपाली चेली र विवाह भएर नेपाल आउने भारतीय चेलीका सन्दर्भमा चासो राख्नु भएको थियो। समयसीमा नराखी नागरिकता दिने अभ्यास सही हो कि गलत जस्ता प्रश्नमा केन्द्रित भएर राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवासँग गत शनिबार छलफल गर्नुभएको थियो। संविधानमा उल्लेख भएअनुसार नागरिकताका लागि संघीय कानुन चाहिने वा नचाहिने जस्ता विषयमा समेत राष्ट्रपतिले चासो राख्नु भएको थियो। राष्ट्रपति भण्डारीले राखेको यो चासोप्रति प्रधानमन्त्री देउवा सहमत हुनुहुन्छ वा हुनुहुन्न भन्ने प्रश्न नै यति बेलाको सबैभन्दा गम्भीर मुद्दा हो। पहिलो कुरा त विधेयकहरू पुनर्विचारका लागि फिर्ता पठाउन सक्ने राष्ट्रपतिको संवैधानिक क्षेत्राधिकार भित्रकै कुरा हो। वर्तमान संविधानले राष्ट्रपतिलाई स्पष्ट किटानीका साथ यो अधिकार दिएको छ। दोस्रो कुरा, विधेयक प्रमाणित नगर्न राष्ट्रपति भण्डारीलाई धेरैले भेटेर ज्ञापन पत्र बुझाएका थिए। नागरिक समाजको ठूलो तबकाले राष्ट्रपतिको ध्यानाकर्षण गराएको थियो। यस्तो परिस्थितिमा आफै ढुक्क नभइकन विधेयक प्रमाणित गर्ने कुरा हुँदैन, किनभने प्रमाणित गरिसकेपछि त राष्ट्रपतिले पनि नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ। यही कारण संसदले सरकारले गल्ती गर्दा पनि देश जोगाउनका लागि संविधानमा राष्ट्रपति संस्थालाई अन्तिम संस्था पोस्ट राखिएको हो। तर आजभन्दा 15 महिना अघि यस्तै प्रावधान सहितको अध्यादेश राष्ट्रपति भण्डारीले पेश भएको 1 घण्टा भित्रै जारी गर्नुभएको थियो। यद्यपि अध्यादेश फिर्ता गर्ने अधिकार राष्ट्रपतिलाई नभएको स्पष्टोक्ति उहाँले दिइसक्नु भएको छ। त्यसैगरी 2063 सालमा यो ऐन बन्दा वर्तमान राष्ट्रपति भण्डारीको सहभागिता सांसदको रूपमा थियो। 2063 सालको ऐनको तुलनामा यो विधेयक धेरै सुधार गरिएको छ। त्यसैले राष्ट्रपति संस्थाले निर्वाह गर्नुपर्ने तटस्थ भूमिकामा विद्यादेवी भण्डारी चुकेको समेत मधेसी दलहरूले जनाएका छन्। नागरिकता विवाद थप पेचिलो बन्दै। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको
प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिभ्यू। प्रस्तुत विधेयकमा के पुगेको छैन, कुन कुन प्रावधानहरू संविधान सम्मत भएनन् भन्ने कुरा प्रधानमन्त्री देउवासँगको छलफलका क्रममा राष्ट्रपति भण्डारीले अवश्य पनि राख्नु भएको होला। राष्ट्रपतिको सुझाव अनुसार विधेयक संशोधन गर्न प्रधानमन्त्री देउवा तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्नहरू उब्जेका छन्। यो विधेयक फेरि जस्ताको तस्तै पारित भयो भने पनि 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक बाध्यता राष्ट्रपतिलाई छ। हाम्रो देशमा नागरिकता समस्या पेचिलो बन्नुको मुख्य कारण भनेको सन् 1950 को नेपाल भारत सन्धि तथा त्यो सन्धिले व्यवस्था गरेको खुला सिमाना हो। कारण नभई कार्य हुँदैन। त्यसैले समस्याको कारणका सन्दर्भमा सबै राजनीतिक शक्तिहरू गहन छलफलमा जुट्नुपर्छ। वास्तविक नेपालीहरू नागरिकता प्रमाणपत्रको हकबाट कुनै हालतमा पनि वञ्चित हुनु हुँदैन। गैर नेपालीले कुनै पनि हालतमा नागरिकता पाउनु हुँदैन। छिमेकी भारतले ऐन मौकामा हामीलाई दुःख दिने चेष्टा नगरेको हुन्थ्यो भने नागरिकता प्रमाणपत्र वितरणको साविको प्रावधान यथावत राख्दा पनि केही फरक पर्ने थिएन। तर नेपाललाई आफ्नै छातामुनिको देश ठान्ने गलत रवैया भारतले अँगालेका कारण हामी नागरिकताका मामिलामा गम्भीर हुनु परेको हो। दैनिक करिब 500 युवा अध्ययनको नाममा स्थायी बसोबासका लागि विदेश गइरहेका छन्। अर्कातिर भारतीयहरूका निम्ति नागरिकता लिन सजिलो भयो भने केही दशकभित्र नेपालमा नेपालीहरू नै अल्पमतमा पर्ने खतरा रहन्छ। या त नेपाल भारत बीचको खुला सीमा बन्द गरी पासपोर्ट तथा भिसा प्रणाली लागू गर्नुपर्छ, या त अनाधिकृत विदेशीहरूले नागरिकता प्रमाणपत्र लिन सक्ने कानुनी छिद्र एउटा पनि राख्नुहुन्न। नेपालको सीमा क्षेत्रमा बसोबास गर्ने उल्लेख्य भारतीयहरूले नेपाली नागरिकता लिइसकेको तीतो यथार्थतालाई नजरअन्दाज गर्न मिल्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। नागरिकता विवाद थप पेचिलो बन्द। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिभ्यू। नेपाल र भारत बीच तीनैतिर खुल्ला सीमा छ। दुवै देशका नागरिक निर्बाध आउजाउ गर्न मात्रै होइन, बसोबास तथा व्यवसाय समेत गर्न पाउने व्यवस्था सन् 1950 को सन्धिमा छ। यसैगरी नेपाल र भारतका सीमा क्षेत्रका मानिसहरूको भाषा, धर्म, संस्कृति, कुल तथा वंश एउटै हो। नेपालको जनसङ्ख्या जम्मा 3 करोड छ। तर नेपालसँग सिमाना जोडिएको भारतका 4वटा प्रान्तको मात्रै जनसङ्ख्या 50 करोडको हाराहारीमा छ। नागरिकताको प्रावधान खुकुलो बनाउँदा भोलि 1% मात्रै भारतीयहरू नेपाली नागरिकता लिए भने पनि नेपाल समाप्त हुन्छ। त्यसैले 2046 सालको परिवर्तन पछि नागरिकता वितरणका सन्दर्भमा जनस्तरबाट कुरा उठ्दै आएको छ। मुख्य समस्या भनेको अहिले ल्याइएको नागरिकता विधेयक हो या नेपाल भारत बीचको रोटी बेटीको सम्बन्ध हो अथवा सन् 1950 को सन्धि हो भन्ने प्रश्नको उत्तर सबैभन्दा पेचिलो छ। नेपालमा नागरिकता प्रमाणपत्र वितरण सुरु भएको 2009 साल हो। यो 70 वर्षको अवस्थालाई हेर्ने हो भने वैवाहिक अङ्गीकृत नागरिकताका कारण राष्ट्रियता खतरामा परेको कुरा मान्न सकिन्छ। 2009 साल यताको 70 वर्षको अवधिमा 4,50,000 अङ्गीकृत नागरिकता वितरण भएको देखिन्छ, जबकि यो अवधिमा नेपालको जनसङ्ख्या 85 लाखबाट बढेर 2 करोड 92 लाख पुगिसकेको छ। विवाह गरेर घर सम्हाल्न आएका महिलाले घर नै जलाइदिन्छ भने आशंका कम्तीमा पनि यो युगमा गर्नुहुन्न। केही अपवाद बाहेक महिलाहरूलाई आफ्नो घरको माया हुन्छ। यसको ज्वलन्त उदाहरणको रूपमा राजा महेन्द्र तथा उहाँका आमाहरूलाई नै लिन सकिन्छ। राजा महेन्द्र पनि भारतीय आमाकै सन्तान हुनुहुन्छ। वास्तवमा महेन्द्र जति देशलाई माया गर्ने शासकहरू
पछिल्ला दिनमा नेपालमा अहिलेसम्म अरू जन्मेन। यसैगरी राजा महेन्द्र 2020 सालमा ल्याइएको नागरिकता सम्बन्धी कानुनमा नेपालमा लगातार 15 वर्ष बसोबास गर्नेले पनि अङ्गीकृत नागरिकता पाउन सक्ने प्रावधान थियो। नेपालमा जन्मेकालाई जन्मसिद्ध नागरिकता दिने प्रावधान थियो। नेपाली मुलुकका विदेशीहरूले नेपाल फर्कन चाहेमा वंशजको नागरिकता दिने प्रावधान थियो। तर पनि महेन्द्रका शासनकालभरि तथा पञ्चायती कालभरि यो प्रावधानको कहीँ कतै विरोध भएन। राष्ट्रियता खतरामा परे पनि भनिएन। अझ पञ्चायत काललाई राष्ट्रवादको स्वर्ण युग भनियो। वास्तवमा सबैभन्दा बढी भारतीयहरू नेपाल छिरेर नागरिकता प्राप्त गरेको पञ्चायतको 30 वर्षमा हो। पञ्चायती व्यवस्था समाप्त भएपछि भारतीयहरू खासै नेपाल छिरेर नागरिकता लिएका छैनन्। झुक्क्याएर लिनेहरू र तिनका मथियारहरू जेलमा छन्। नागरिकता विवाद थप पेचिलो बन्द। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिभ्यू। नेपालको संविधानले राष्ट्रपतिलाई सो विवेकीय अधिकार खासै दिएको छैन। प्रधानमन्त्रीको सिफारिस कार्यान्वयन नै राष्ट्रपतिको मुख्य भूमिका हुन्छ। संविधान अनुसार कानुन बनाउने दायित्व संसदको हुन्छ। संसदले पारित गरेको कानुन राष्ट्रपतिले प्रमाणित गरेपछि मात्रै लागू हुन्छ। तर राष्ट्रपतिले प्रमाणित नगरे के हुन्छ भन्ने प्रश्न यति बेला उठेको छ। संसदले पारित गरेको विधेयक प्रमाणित नगर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएकै छैन। आर्थिक कारोबारसँग सम्बन्धित विधेयक राष्ट्रपतिले तत्काल प्रमाणित गर्नुपर्ने रहेछ। तर अन्य विधेयकको हकमा भने 15 दिनसम्म अध्ययन तथा परामर्श गर्ने अधिकार राष्ट्रपतिलाई छ। 15 दिनसम्मको अध्ययन तथा परामर्शका क्रममा यस्ता विधेयक उचित नलागे एकपटकका लागि फेरि संसदमा फिर्ता गर्ने अधिकार राष्ट्रपतिलाई छ। तर एउटै विधेयक दोस्रो पटक फिर्ता गर्ने अधिकार राष्ट्रपतिलाई छैन। यसअघि पनि राष्ट्रपति विद्यादेवी भण्डारीले राहदानी विधेयक प्रतिनिधि सभामा फिर्ता गरिदिएको नजिर छ। त्यतिबेला केपी ओली नेतृत्वको सरकार र कृष्णबहादुर महरा सभामुख हुनुहुन्थ्यो। यसरी फिर्ता भएको विधेयक प्रतिनिधि सभाले पुनर्विचार गरेर राष्ट्रिय सभामा पठाएको थियो। यसपटक पनि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐन 2063 संशोधन विधेयक पुनर्विचारका लागि संसदमा फिर्ता गरिदिनु भएको छ। फिर्ता भएको यो विधेयक अब कसरी अघि बढ्छ त भन्ने जिज्ञासा धेरैको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। नागरिकता विवाद थप पेचिलो बन्द। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिभ्यू। राष्ट्रपतिले फिर्ता गरेको विधेयक प्रतिनिधि सभामा पेश हुनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 136 अनुसार अब सभामुखले विधेयक पेश गर्दा राष्ट्रपतिले फिर्ता गर्दा पठाएको सन्देशसहित सुनाउनु पर्नेछ। नागरिकता विधेयकमा राष्ट्रपति भण्डारीले मुख्यतया 2वटा विषयमा चासो देखाउनु भएको छ। पहिलो, संविधानको धारा 11 को उपधारा 6 अनुसार वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा ऐनले कुनै व्यवस्था नगरेको सन्दर्भमा हो। संविधानको धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहे कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने उल्लेख छ। यो उपधारा अनुसारको व्यवस्था सरकारले ल्याएको विधेयकमा नगरिएको भन्दै राष्ट्रपतिले प्रश्न उठाउनु भएको छ। उपधारा 6 ले संघीय कानुन बमोजिम हुने भनेर किटान गरेको अवस्थामा केही पनि विषय नछोइएकोमा राष्ट्रपतिले पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। दोस्रो, महिलाले आफ्ना सन्तानलाई नागरिकता दिँदा सो घोषणा गर्नुपर्ने प्रावधानमाथि पनि पुनर्विचार गर्न राष्ट्रपतिले संसदलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रपतिले फिर्ता पठाएको विधेयकमाथि प्रतिनिधि सभा बैठकमा पुनर्विचार गरियोस् भन्ने प्रस्तावमा छलफल हुने जानकारी दिनुभएको छ।
संविधानको प्रावधानअनुसार फिर्ता भएको नागरिकता ऐनको पहिलो संशोधन विधेयकमाथि पुनः प्रतिनिधि सभामा छलफल हुनेछ। छलफलपछि विधेयकलाई सम्बन्धित समितिमा पठाउन सकिन्छ। सरकारले यो विधेयक छलफलका लागि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा पठाउने प्रस्ताव राखे विधेयकमाथि समितिमा छलफल र संशोधन हुन सक्नेछ। यस्तो प्रक्रिया भने केही लामो हुनेछ। सरकारले नागरिकता विधेयक प्रतिनिधि सभाको पूर्ण बैठकबाटै छिटो पारित गरेकाले फिर्ता आएको विधेयक फेरि पनि प्रतिनिधि सभाको पूर्ण बैठकबाटै अघि बढाउन सक्छ। यस्तो अवस्थामा अब पुनः विधेयकमा सैद्धान्तिक छलफल हुनेछ। त्यसपछि सांसदहरूले संशोधन दर्ता गराउन पाउनेछन्। संशोधनमाथि प्रतिनिधि सभा बैठकमा दफावार छलफल हुनेछ। त्यसपछि विधेयक पारित हुने नहुने निर्णयार्थ पेश हुनेछ। विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रसभामा पुग्नेछ। राष्ट्रसभाले पनि यसअघि पुनः बैठकबाटै विधेयक पारित गरेर अघि बढाएकाले यसपटक पनि पुनः बैठकबाटै छलफल गरेर अघि बढाउन सक्नेछ। राष्ट्रिय सभामा पनि सैद्धान्तिक छलफल हुनेछ। त्यसपछि राष्ट्रसभाका सांसदहरूले संशोधन हाल्न पाउनेछन्। संशोधन प्रस्तावहरूमाथि दफावार छलफल भएर निर्णयार्थ पेश हुनेछ। यसरी राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा जानकारी गराएपछि विधेयक दोस्रो पटक सभामुखले राष्ट्रपति कहाँ पठाउनेछन्। राष्ट्रपतिले एकपटक फिर्ता गरेको विधेयक दोस्रो पटक फिर्ता गर्न पाउने छैनन्। त्यसैले दोस्रो पटक प्रतिनिधि सभाबाट पुगेको विधेयक राष्ट्रपतिले अनिवार्य प्रमाणीकरण गर्नुपर्नेछ। तर यो प्रक्रियाका लागि कति समय लाग्छ भन्ने प्रश्न निकै पेचिलो छ, किनकि वर्तमान प्रतिनिधि सभाको आयु अब धेरै दिन बाँकी छैन। निर्वाचन आयोगले आगामी असोज 2 र 3 गते प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वारको बन्द सूची पठाउने समय तालिका प्रकाशित गरिसकेको छ। यसैगरी असोज 23 गते प्रतिनिधि सभा र सदस्यको उम्मेद्वार मनोनयनको मिति तोकिएको छ। उम्मेदवारी मनोनयन गर्ने सभामुख तथा सांसदहरूको पद बाँकी रहँदैन। समानुपातिकको उम्मेदवारी मनोनयन भएको मितिदेखि वर्तमान प्रतिनिधि सभाको औचित्य करिब सकिन्छ। अर्को कुरा, संसदबाट पारित भएको विधेयक राष्ट्रपति समक्ष पुर्याउने जिम्मेवारी सभामुखको हो। तर असोज 23 पछि सभामुख तथा उपसभामुखको पद रिक्त हुन्छ। त्यसैले कि त निर्वाचनको मिति पर सार्नुपर्ने अवस्था छ भने कि त नागरिकता विधेयकको कारबाही पर सार्नुपर्ने अवस्था छ। नागरिकता विवाद थप पेचिलो बन्द। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्यूज रिभ्यू। नागरिकता सम्बन्धी पछिल्ला प्रसङ्गहरूको चर्चा गर्नुअघि नागरिकता सम्बन्धी नेपालको ऐतिहासिक दृष्टिकोण बुझ्नु र हामी कसरी आजको अवस्थासम्म आइपुग्यौं भन्ने जान्नु जरुरी छ। 2009 सालमा पहिलो पटक नेपाल नागरिकता ऐन बन्यो, जुन ऐनमा नागरिकता कसले पाउने कसले नपाउने भन्ने बाहेक अरू धेरै कुरा लेखिएको थिएन। त्यसपछि एकैचोटि नागरिकताको उठान 2019 सालको पञ्चायती संविधानले गरेको हो। विदेशी नागरिकले नेपाली नागरिकता प्राप्त गर्ने सम्बन्धमा 2019 सालको संविधानमा लेखिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी नागरिकको हकमा निजले सो विदेशको नागरिकता त्यागेपछि र अरूको हकमा कम्तीमा 15 वर्षको अवधिसम्म नेपालमा बसोबास गरेको व्यक्तिले नागरिकता प्राप्त गर्न सक्नेछ। यसैको आधारमा 2020 सालमा जारी भएको नागरिकता ऐनमा भनिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी नारीको हकमा नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकार समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन पत्र दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ। पञ्चायती राजाको अवसानपछि ल्याइएको नेपाल अधिराज्यको संविधान 2047 मा भनिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि र नेपालको नागरिकता त्यागी विदेशीको व्यक्तिले विदेशीको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। सबै दलको सहमतिमा बनेको अन्तरिम संविधान 2063 मा नागरिकता सम्बन्धी गरिएको प्रावधानमा भनिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा प्रचलित कानुन बमोजिम अङ्गीकृत नेपाली नागरिकता लिन सक्नेछ।
त्यसैमा टेकी बनेको नेपाली नागरिकता ऐन 2063 मा लेखिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन पत्र दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्ता पनि साथै पेश गर्नुपर्नेछ। देशको नागरिकता प्रमाणपत्र प्रदान जस्तो मामिलामा राजनीतिक स्वार्थ स्थान्नु आफैमा विडम्बना हो। आखिर सत्य एउटै हुन्छ। एउटै कुरा कसैका लागि राष्ट्रवाद हुनु, कसैका लागि राष्ट्रघात हुनु सानो विडम्बना होइन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। नागरिकता विवाद थप पेचिलो बन्द। राष्ट्रपति र सरकार बीच सिधै टकराव। राष्ट्रपति भण्डारीको प्रशंसा र आलोचना। किन फिर्ता गरियो नागरिकता विधेयक? नागरिकता विधेयक प्रकरण विशेष द न्युज रिभ्यू।